कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार। म भरत जैसी युट्युब च्यानलमा यहाँहरू म सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। म आज सुग्ला गण्डकी नगरपालिकाको ओडामा यो नाम्सीको टोलमा चाहिँ यहाँ आइपुगेको छु। यो गण्डकी प्रदेशकै एउटा सुन्तलाको पकेट क्षेत्र मानिने एकदमै सुन्तला खेती व्यापक रूपमा गर्ने र यहाँका चाहिँ सम्पूर्ण कृषकहरूको आय स्रोत नै एउटा सुन्तला बगैँचालाई चाहिँ सुन्तला बेचबिखन गरेर उहाँहरूको चाहिँ जीविकोपार्जन गर्ने एउटा मुख्य पेसाको रूपमा रहेको छ। र त्यसैको सिलसिलामा यता चाहिँ आज म एकदमै व्यावसायिक रूपमा एउटा सफल कृषक पनि हुनुहुन्छ सुग्ला गण्डकी नगरपालिका वडा नम्बर 11 नाम्सीकोट बस्ने जगत बहादुर मासँग कुराकानी गर्न गइरहेको छु। भिडियो चाहिँ एकदमै राम्रो छ। भिडियोलाई हेरेर तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न म अनुरोध पनि गर्न चाहन्छु। र भिडियोलाई मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर र चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूले च्यानल सब्सक्राइब गरिदिएको खण्डमा ताजा भिडियोहरू तपाईँहरूले सहजै रूपमा चाहिँ प्राप्त गर्नुहुनेछ भन्दै म चाहिँ अब उहाँसँग कुराकानी गर्न गइरहेको छु। दाइ नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै। आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर? आजभोलि म यो सुन्तला गोडमेलमा अलि व्यस्त छु, किन भन्दा अब सुन्तला गोडमेल गर्ने बेला भयो, त्यस कारणले अलिकति अब यो सुन्तला खेतहरूमा मल हाल्ने काम गर्दैछु। कतिवटा बोट छ नि हजुरको सुन्तला? मेरो त्यही 200 बोट। 200 बोट। अनि त्यसबाट आम्दानी कति लिनुहुन्छ? त्यसबाट आम्दानी अब अहिले चाहिँ अब असिनाले गर्दा अलिकति कम भयो, नभए 8 लाख 9 लाख 7 लाख त्यही हो। जेस राम्रै छ। राम्रै छ। अनि बेचबिखन चाहिँ कसरी गर्नुहुन्छ? बेचबिखन चाहिँ हामी चाहिँ अब हामीले यहाँबाट खुजुरा बिक्री गर्दैन, हामीलाई ठेकदारहरू आउनुहुन्छ काठमाडौँबाट, मलेखिततिरबाट। अनि यहाँका दुईजना भाइहरू पनि छन्, कमल महत भन्ने र हिमाल महत, उहाँहरूले खरिद गर्नुहुन्छ, बगैँचा नै हान्नुहुन्छ। जे सुन्तला खेती गर्दा बेचबिखनमा कुनै समस्या छैन? केही समस्या छैन। हजुरले यो खेती गर्न सुरु गर्नुभएको कति वर्ष भयो लगभग? मैले सुरु गर्न लागेको त 62बाट हो। 62मा अलिकति लगाएँ, अनि त्यसपछि अनि निरन्तरै छ अहिले, अब लगाउँदै पनि छु। त्यसरी 62बाट हो खास। यो तपाईँको पछाडि देखिरहेको बोट कहिले रोप्नु भएको? यो बोट लगाएको त लगभग 67-68तिर हो। 10 वर्ष 11 वर्ष जतिको भयो होला। अनि जस राम्रै फल्या छ होइन सुन्तला चाहिँ? एकदम राम्रो फल्या। अनि ठिक छ, अब तपाईँको यो सुन्तला खेती देखेर धेरैजना चाहिँ अब हेर्नुहुन्छ यो भिडियो है, हेरेपछि उहाँहरूको लागि अब कसरी चाहिँ यो सुन्तला खेती गर्दा चाहिँ राम्रो मानिन्छ, तपाईँको अनुभव होइन, अनेक सिकाइका कुराहरूलाई कसरी गर्दा राम्रो हुन्छ, हजुरले कसरी सुरुवात गर्नुभयो यसको बारेमा जानकारी दिनु। अब हामीले त यहीँ घरमा बिरुवाहरू उत्पादन गऱ्यौँ। अब जग्गा पनि अब यस्तै थियो, यस्तै छनौट पनि अब गरिएन, अब जस्तो थियो त्यस्तैमा गरियो। अब गर्ने साथीहरू दाजुभाइहरूले के गर्नु परेन, अलिकति जग्गाको छनौट गर्नु पऱ्यो, समुद्र सतहको विचार पनि गर्नु पऱ्यो। अब 1300-1400 भन्छन् अहिले, अब हामी त 800मा सम्म छौँ। अनि अर्को कुरा, अब बिरुवा उत्पादन कस्तो ठाउँमा गरेको छ, अब स्क्रिन हाउसबाट हो कि बाहिर हो कि। अब बाहिरको बिरुवा ल्याउन अहिले उचितै छैन, किन भन्दा नाना थरीका रोग किराहरू लागिरहेको छ। अनि स्क्रिन हाउसभित्र उत्पादन गरेका बिरुवा कलमी, अब अहिले बिजु पनि पाइन्छ होइन। अब सबभन्दा अहिले राम्रो कलमी भनिरहेका छन्। अब मैले पनि 2-4 कलमी लाएर हेरेको छु, राम्रो फलेकै छ। त्यसरी अनि अब राम्रो तरिकाले गऱ्यो भने अब त्यसलाई चाहिने मलजलहरू अब कृषि विज्ञहरू हुनुहुन्छ सबै ठाउँमा, उहाँहरूसित अलिकति सम्पर्क गरेर लगायो भने राम्रो छ, एकदम राम्रो छ सुन्तलामा। अब यसमा चाहिँ यो जग्गाको छनौट गर्दा हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ? जग्गाको छनौट गर्दाखेरि अलिकति अब हामीले कस्तो भने, अब माटो पनि परीक्षण गर्नुपर्छ खास भन्ने होइन। किन भन्दा माटो चाहिँ अलिकति अब परीक्षण नगर्ने भने अलिकति अब अमिलेपनहरू भयो भने सायद अब सुन्तलाहरू पनि राम्रो फल्दैन भन्छन्। अनि अर्को कुरो, सकभर सकिन्छ भने उत्तर फर्केको मोडा फर्केको माटो चाहिँ धेरै राम्रो, एकदम राम्रो चिस्यान। अब मेरो उत्तर फर्केको जग्गा हो यो, चिस्यान चाहिँ अझै पनि सितो पाएको छैन। एकदम राम्रो चाहिँ उत्तर फर्केको मोडै भन्छन् सुन्तला लाउनलाई, किनभने हिमालको चिसोहरू आउने भएको भएर मैले जानेको चाहिँ त्यही है। किन भन्दा अब सबै बुवा आमाहरूले भनेको कुरा चाहिँ उत्तर फर्केको पाखो चाहिँ राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। एउटा कुरा त्यो भयो। अनि अर्को कुरो, अब तपाईँको अनुभवले चाहिँ यो सुन्तलामा खेती गर्ने ठाउँमा पानी जम्यो भने पनि जरा कुहिने रोगको समस्याहरू देखिन्छ भन्छ। अनि के छ त्यसमा, के देख्नुभयो? तपाईँको निकासको व्यवस्था गर्नुपर्ने केही हुन्छ त्यस्तोमा? त्यसको लागि हो, एकदम सही कुरा हो। अलिकति ठुलो गरामा सुन्तला लाउन अलिकति असुविधा हुँदो रहेछ, किन भन्दा मैले पनि 3-4वटा 8-10वटा सुन्तला बिचमा लगाएको छु।
त्यसको लागि अब त्यो पानी बाहिरको पानी आएर जम्यो भने जरा कुहुने रोग, अब त्यहीँबाट अब ढुसीहरू लाग्ने, अनि जरा पुरै कुहुने, सुन्तला टुप्पाबाट मर्दै आउने। अनि त्यस कारणले त्यसको लागि अब त्यसलाई खनेर कसरी हुन्छ त्यो पानीमा बुट्टाबाट झरेको पानी बाहिरबाट आएको भल कसरी हो कट अनिवार्य त्यो पानी जम्ने भयो भने त्यो जरा कुहुने रोग अनिवार्य लाग्छ, एकदम ग्यारेन्टीको साथ हो भनिदिन्छु म यो। मैले चाहिँ धेरै ठाउँमा यो देखेको छु, जस्तै सुन्तला खेती गर्ने ठाउँमा पनि बिचबिचमा पनि केही खेतीहरू गर्ने, मकैहरू रोपिदिने, कोदोहरू रोपिदिने होइन। अब त्यस्तो पनि देखिन्छ कि। अनि तपाईँले चाहिँ के भन्नुहुन्छ, त्यस्तो गर्न हुन्छ कि हुँदैन, के हुन्छ? त्यो चाहिँ मैले चाहिँ के हो, मेरो अनुभव के भयो भने मैले नि पहिला जोत्थेँ, तर मैले खेती त धेरै वर्षैबाट गरेर छोडेँ। किन भन्दा यो खेती गर्नु हुँदैन, किन भन्दा अब यसमा आफूलाई चाहिएको मलहरू सबै अब सुन्तलालाई चाहिने मल जति खेतीले खाइदिन्छ, खेतीले खाइदिएपछि सुन्तलाको अब त्यो फेद वरिपरि सबै सुक्खा हुन्छ, त्यसले पाउने मल जति खेतीले अब कोदो मकैले खाइदिन्छ। मैले चाहिँ यो खेती गर्न चाहिँ पुरै छोडेँ, किन भन्दा जोत्न पनि छोडेँ। अहिले मैले पुरै रिङ काटेर के अरे मल हाल्छु। अब जोत्दा पनि जराहरू खलबलिने, पटक पटक अब जोत्दाखेरि पटक पटक त्यही जरा निस्किराख्ने, त्यस कारणले त्यो जरालाई असर भएको हुनाले मैले जोत्न नि छोडेँ। त्यस कारणले अब चाहिँ मैले के भने, अब यो रिङ प्रविधिबाट मल हाल्न थाल्छु मैले यहाँ। अब यो खन्न जोत्न चाहिँ, अब खेती गर्न चाहिँ पुरै टोटलै बन्द गराएँ। पहिला खेती गर्दाखेरि अलिक समस्या बढी देखिन्थ्यो। एकदम समस्या, किन भन्दा अब खेती गर्दाखेरि खनिन्थ्यो। अब मकै खन्दाखेरि अब मकै 2 पटक गोड्न पर्यो, कोदो रोप्दाखेरि कोदो गर्दा खन्न पर्यो, त्यस कारण जरामा धेरै असर गर्ने। अब हामीले त्यति बेला हेरचाह पनि नगर्ने, अब काटियो भ्याइयो भनिन्थ्यो। अहिले त अब जरा काटियो भने निलो तुथोहरू ल्याएर छरेर लाएर केही गरेर अब त्यसलाई बचाउने कोसिस गरिन्छ। तर अहिले चाहिँ अब त्यो चाहिँ समस्याबाट म चाहिँ अब छुटकारा छ है। अझसम्म मलाई के रोगहरू पनि देखिएन बोटहरूमा। जोस राम्रो भइराखेको छ। एकदम राम्रो भइरहेको छ। अनि अरू के कुराहरूमा ध्यान दिनुपर्छ यो सुन्तला खेती गर्दाखेरि? काटछाँटको कुराहरू पनि होला होइन? अनि कुन समयमा हुन्छ यो गोडमेल गर्ने समय कुन हो सुन्तला खेतीको लागि, काटछाँट गर्ने, यसको बारेमा पनि जानकारी दिनु। काटछाट गर्ने त अब यो सुन्तला अब टिपेर सकिएपछि अब त्यसभित्र अब चोर हाँगाहरू हुन्छन्, अनि सुकेका हाँगाहरू हुन्छन्। अब टिप्दाखेरि भाँचेका हुन्छन्, भाँचेका हाँगाहरू निकाल्ने, अब चोर हाँगाहरू निकाल्ने, सुकेका हाँगाहरू काटेर भाँचेर फालिदिने, काटेर आरीले। अब आरीले काट्नुपर्छ, हाँसीले काट्नु हुँदैन खास। त्यहाँबाट अब तपाईँको अब त्यसपछि अब निलो तुथोहरू अब यसमा स्प्रे गर्ने। अब तुथोभन्दा कपर सल्फेट भन्छन् अब धेरै। अब निलो तुथो भनौँ हामीले, निलो तुथो छरिसकेपछि अब त्यसमा अब त्यहाँ भएका अब ल्याउहरू ढुसीहरू त सबै मासिन्छ, त्यो राम्रो हुन्छ बोटको लागि। निलो तुथो त एकदम बोटको लागि त मृत सञ्जीवनी हो एकदम। त्यसमा कुनै अब त्यो मिलाएर हाल्नु सक्नु पर्यो। मिलाएर हालेपछि तपाईँको त्यो जस्तै मर्न लागेको बुटो पनि एकपालि बाँच्छ त्यो निलो तुथो हालेपछि। होइन, कतिपय कृषकहरूले चाहिँ के भन्नुहुन्छ भने यो निलो तुतो र चुना प्रयोग गर्न थालेपछि मेरो बगैँचा मासियो पनि भन्नुहुन्छ। तपाईँकोमा त्यस्तो समस्या देखिया छैन? त्यो चाहिँ झुटो कुरा हो, त्यो मात्रा नमिलाएको भएर हो। किन भन्दा अब त्यो कपर सल्फेट भनेको एउटा अब तपाईँले अब पानीमा त्यो भिजाएर एउटा लुहा फलाम हालिदिनुहोस्, त्यो फलामलाई तामा बनाइदिन्छ। त्यसले अब त्यो 2-4 घन्टा राखिदिनु भने त सायद त्यो विचार गरेँ होइन मैले, त्यो सोरे पगालिदिन्छ होला। त्यसमा त्यो चुनाको मात्रा र निलो तुथोको मात्रा नमिलाएको भएर मात्रै हो, नभए केही पनि होइन। एकदम मैले भन्छु नि, एकदम मृत सञ्जीवनी हो सुन्तलाको बोटको लागि त निलो तुथो त। कसरी मिलाउनु पर्छ नि त्यसलाई चाहिँ? त्यसको लागि अब भनौँ न के अरे 100 ग्राम निलो तुथो होइन, 100 ग्राम के अरे चुना। अब 10 लिटर पानीमा के अरे 5 लिटर पानीमा 100 ग्राम तुथो भिजाउने, अनि 5 लिटर पानीमा 100 ग्राम चुना भिजाएर त्यहाँबाट फेरि अनि त्यो दुईवटा घोल के अरे पग्लिसकेपछि अनि फेरि 5 लिटर पानी त रहेको 5 लिटर पानीमा निलो तुथोलाई घोल्ने, फेरि त्यो चुनालाई पनि घोल्ने, र दुईटालाई एकपालि मिक्स गर्दाखेरि सँगै चुना र तुथो मिक्स गरेर हल्लाएर अनि स्प्रे गर्ने, या भनौँ न अब स्प्रे गर्ने। त्यसरी गर्नुपर्छ। त्यसरी गर्दा राम्रो हुन्छ। अनि अन्य कुराहरू पनि सुन्तलामा देखिन्छ होला, रोगहरू, किराहरू, पतेरोको समस्याहरू, अनि यो धेरै फलहरू झर्ने, अनि असारको महिनातिर होइन कतिपयको चाहिँ अहिले टिप्ने बेला पनि त्यस्तो झर्ने हुन्छ। त्यसको लागि के उपायहरू, कसरी झर्छ, के उपायहरू अपनाउनु? त्यसको लागि त अब हामीले नसकेरै हो। किन भन्दा सकेदेखि अब गौतहरू सङ्कलन गरेर अब त्यसमा अब नाना थरीका जडीबुटीहरू हालेर, पातीहरू हालेर अब बनाए त सबभन्दा बेस्ट हो, त्यो अर्ग्यानिक नै हुन्थ्यो। अब किन भन्दा अब हामीले अब त्यत्रो अब सङ्कलन गरेर अब बनाउन सकिँदैन या नभ्याएको। अब हामीले चाहिँ अब मैले चाहिँ प्रायः अब रोगरहरू अब मिलाथिनहरू यिनीहरू प्रयोग गर्छु। किन भन्दा अब यो ठिक्क अब असारबाट अब यो पत्राले एट्याक गर्ने भएको भएर
असारबाट मैले चाहिँ असारको 15 कटेपछि त्यसलाई प्रयोग गर्छु। तर त्यसले गर्दाखेरि धेरै नै कम हुन्छ रोक्न के अरे झर्नको लागि, अनि पतेराले नै एट्याक गर्दैन। त्यस कारणले मैले चाहिँ अहिलेसम्म रोगरै प्रयोग गरिरहेको छु, तर राम्रो भइरहेको छ। अनि सिँचाइका कुराहरू कसरी व्यवस्थापन गर्नुहुन्छ, के छ? सिँचाइ त अब यहाँ अब अलिकति पानीको असुविधा पनि छ। पानीको असुविधा भएको भएर अब कृषि ज्ञान केन्द्रले हामीहरूलाई अब ड्रमहरू उपलब्ध गराएको छ। अहिले त मैले सिँचाइ गरेको छैन, किन भन्दा बोटमा सुन्तला भएको कारणले अब मल त हालिसकेँ, तर सिँचाइ गर्दाखेरि किन भन्दा चिसो बढी भएर सुन्तला झर्छ। अब बेचेको सुन्तला अर्काको सुन्तला हो, यो अहिले अब मेरो होइन, किन भन्दा बेचिसकेपछि। त्यस कारणले मैले सिँचाइ गरेको छैन। सिँचाइको लागि त अब यो टिपिसकेपछि अब फेरि त्यसलाई अब पानी सानी हालेर अब यो मलहरू भिजाउने काम, पानी अगस्तको पानी आयो भने त आइहाल्यो, आएन भने पनि अब मलहरू भिजाउनको लागि भने अब सिँचाइ गरिन्छ। जोस मल खाद राखिसकेपछि हामीले सिँचाइ चाहिँ गर्न पर्यो होइन? गर्नुपर्छ। अनि अर्को कुरा के छ, यो ठुलो क्षेत्रमा एउटा पहिला चाहिँ यो ज्ञान केन्द्रले ब्लकको रूपमा पनि यहाँ चाहिँ सञ्चालन गरेको थियो होइन, ब्लक कार्यक्रम। लगभग यो हाम्रो नाम्सीकोट क्षेत्रभरि कति हजार जति बिरुवा होला? नाम्सीकोट क्षेत्रभरि त अब लगभग हामीले ब्लक चलाएपछि पनि हामीले लगभग सल्यानबाट, गोर्खाबाट अनि अब पाल्पा पनि गयो। यो 3 ठाउँबाट हामीले बिरुवाहरू ल्यायौँ। बिरुवाहरू ल्याउँदाखेरि लगभग हामीले 12-13 हजार बिरुवा हामीले अहिले त्यो ब्लक हुँदाखेरि ल्याएको। अनि पहिलाको गर्दाखेरि लगभग यहाँ त्यस्तो अनुमानिक अब भनौँ न, अहिले लगभग यताउति गर्दाखेरि 50-60 हजार बोट होला यहाँ। अनि यो क्षेत्रबाट वार्षिक कति करोड जतिको सुन्तला चाहिँ यहाँबाट बाहिर जान्छ? वार्षिक पोहोरको डाटा अनुसारले पोहोर अब 5 करोडभन्दा माथिको सुन्तला बाहिरिएको। अहिले यसपालि के भयो भने असिना, अब ठ्याक्क वैशाखमा असिना आइदियो। असिना आएको हुनाले धेरै क्षति गरेको हो यहाँ। अहिले चाहिँ मेरो चाहिँ के भएर यो गहिरो परेको भएर अलिकति बचेको, धेरै त होइन। मेरो पनि अब 70% फल छ बोटमा अहिले। अब के अरे 30% सुन्तला त झरेकै हो। त्यस कारणले अब यो के अरे अब यसको लागि चाहिँ अब हामीले अब यसको लागि अब यो रोकथाम गर्ने कुनै उपाय रहन्छ? किन भन्दा मलाई ज्ञान केन्द्रले हामीलाई अब म अध्यक्ष हुँदाखेरि ज्ञान केन्द्रले जाली पनि उपलब्ध गराएको थियो। जाली ल्याएर पनि यो सकिँदो रहेनछ, यो यसमा हुँदो रहेछ, सुन्तला बोटमा हुँदो रहेछ। किन भन्दा कागती भए हुन्थ्यो होला सायद। अब जाली पनि यत्रो अल्को बोटमा अब कहाँबाट भाटाहरू कहाँबाट ल्याउने, त्यो जाली लगाएर पनि उपलब्ध हुन सक्दैन। यो असिनाको लागि एकदम डर चाहिँ असिनाको हो यहाँ, अरू चाहिँ केहीको डर छैन। फलहरू पनि राम्रो फल्छ। अब राम्रो उपलब्धि भइरहेको छ हामीलाई पनि। अब हामीले अब घर चलाउने नै यही हो। त्यस कारणले यो जालीको उपाय अरू केही रहन्छ, असिना जोगाउने उपाय केही छैन कसैमा पनि। त्यही हो हामीलाई टेन्सन भनेको, रात दिन टेन्सन। अब बर्खा लागेपछि असिना आउँछ कि भनेर रातभरि निद्रा लाग्दैन। असिनाको एकदमै बढी खतरा समस्या हुने क्षेत्र छ है यो क्षेत्र, एकदम खतरा। अनि अर्को कुरा, अब यो धेरैजनाको सुन्तला अहिले बिस्तारै चाहिँ यो हरास हुँदै गइरहेछ कि बगैँचाहरू चाहिँ मासिँदै गइरहेछ। अनि त्यो मासिएको बगैँचालाई कसरी सुधार गर्न सकिन्छ तपाईँको अनुभवले? उहाँहरूको लागि के भन्नुहुन्छ? यो चाहिँ यस्तो, अब तपाईँको के हो भने अब यसमा अलिकति रोग लागेपछि त्यसमा अलिकति प्राथमिक साथ हेऱ्यो। अब होइन मेरो बोटलाई के भयो यो हेरेर अब त्यसलाई खन्ने, जरा हेर्ने, जरा खनेर हेर्ने, जराको उयो छ, जराको समस्याहरू अब दुनियाँभरका विषादीहरू, दुनियाँको उयोहरू पाइन्छ दबाईहरू, अब त्यसमा ल्याएर हाल्ने। अब जरा कुहिने रोगलाई अब निलो तुथो अब झोल बनाएर हालिन्छ। हामीले त अब मैले नि यहाँ 4-5वटा बुट्टा बिक्री भएको थियो, अहिले सप्रिएछ। अहिले त मलाई पनि डर लागिरहेको थियो, हो बर्बाद यता अलैँचीतिर जरेबातिर यस्तो रोग आइदिएको, मेरो पनि आयो क्या भन्ने डर लागेको थियो। अहिले मैले चाहिँ त्यसको समाधान त्यसरी नै गरेँ। किन भन्दा एकदम हेर्नुपर्छ। किन भन्दा बोटमा, आफ्नो बोटमा टुप्पामा हाँगो सुक्यो भने त्यो हाँगोको लक्षण गरेर या कि त्यो हाँगो काटेर फाल्नु पर्यो पहिला, कि अब त्यसरी सुक्दै आयो भने जरा कुने रोग समस्या हो। यो अरू कुनै पनि होइन। अर्को कुरा, यहाँ धेरै ठाउँमा अब यो सुन्तलाको फेद वरिपरि कोदो रोप्ने, मकै लगाउने गर्छन्। त्यो चाहिँ एकदम राम्रो होइन। त्यो चाहिँ सुन्तला व्यवसाय गर्ने मान्छेले त्यो चाहिँ छोड्नुपर्छ। अनि हजुरले एउटा बोटमा मल चाहिँ कति कति राख्नुहुन्छ? मैले एउटा बोटमा अब 4 डोका यो के अरे गोबर मल राख्छु, अब 10 वर्षभन्दा माथिका। त्यहाँबाट अनि अब 300 ग्राम युरिया राख्छु, 450 ग्राम डिएपी राख्छु, 500 ग्राम पोटास राख्छु। त्यसरी राखेर अनि माथिबाट पुरेर अब यसलाई अब छापो हाल्ने काम पनि हुन्छ। अब फेरि अब यो पुरिसकेपछि छापो हालिन्छ। अनि तपाईँ त अहिले लगभग उमेरले पनि लगभग 50-55 वर्ष कति वर्षको हुनुभयो होइन? अनि तपाईँको पहिला हजुरले के गर्नुहुन्थ्यो? म चाहिँ अब के नै गरिन्छ भनेर विदेशतिर गयो। विदेशतिर गएपछि दुःख पाइयो, दुःख पाएर अनि फर्केर आएँ। फर्केर आएपछि होइन म अब केही गर्छु
भनेर अनि सुन्तला बिरुवा अनि यहीँ उत्पादन गरेँ मेरो प्राय सुन्तलाहरू यहीँको घर यहीँको उत्पादन हो अनि यही लगाएर 2-4 वर्षपछि अब 5 वर्षपछि हाम्रो यहाँ फल्न थालिहाल्छ सुन्तला जस्तै अब यो के अरे बिजु बिरुवा पनि अनि त्यही फल्न लाग्यो अलिकति अब 70,000 7,000 8,000 10,000 गर्दै गर्दै अहिले म 10 लाख 9 लाख 8 लाखसम्म पाउने भएँ। कति वर्ष पछि? अहिले म लगभग 10-11 वर्षपछि 11 मैले वर्ष 62बाट लगाउन लगाएको अनि सुन्तला 62मा पहिलो लगाएको मैले 2टा बिरुवा अझै पनि यहाँ छन् फलेकै छन् अझै पनि त्यसपछि आएर एकपालि विदेश गएँ 62मा फर्केर आएँ त्यसपछि लगाएका हुन् यी बुट्टा सबै। अन्तिममा अब यो भिडियो हेर्ने मान्छेहरूको लागि हजुरले के सन्देश दिनुहुन्छ? होइन अब मैले के सबैलाई दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने होइन अब तपाईँहरूको जग्गा जमिन अब यस्तै राम्रो छ भने अब सुन्तला हुने ठाउँमा सुन्तला लगाउनुहोस् कागती हुने ठाउँमा कागती लगाउनुहोस् अब केरा हुने ठाउँमा केरा लगाउनुहोस् तरकारी हुने ठाउँमा तरकारी लगाउनुहोस् यो दुनियाँभरको गएर यो अरबमा गएर दुनियाँको दुःख गरेर गैती बेलचा गरेर बस्नुभन्दा यहीँ आफ्नो नेपालमा उत्पादन गर्नुहोस् मजाले आफ्नो परिवारसित मिठो नमिठो खाएर बस्नुहोस् यसैमा एकदम सबैभन्दा सन्तुष्ट हो यही भन्न चाहन्छु। हस्, कुराकानीको लागि धेरै धेरै हस् धन्यवाद। त धन्यवाद।